विदेशमा भएको बाबामा दाजुभाइ तथा दिदीबहिनीहरू साथै स्काइपबाट सबैलाई ईश्वरको प्रेमी जय मसीह जय मसीह भाइ परमेश्वरलाई धन्यवाद होस् आज फेरि पनि यसरी आजको दिनमा यसरी मण्डलीले आज ठहराइएको यो संगति परमेश्वरले फेरि पनि हामीलाई ल्याउनु भयो God that he has brought us together for this prayer again on this appointed day by the church. अनि हामी यो लकडाउन भएको पनि आज झन्डै 5 हप्ता मा सुरु भइसक्यो and it's been 5 weeks now the lockdown has started. हो हामी यसरी स्काइपमा हामी सबै यसरी बोलिरहेका छौं संगति त हाम्रो भइरहेको छ. Yes, we've been communicating through Skype and we have been having this fellowship together. तर हामी एक अर्कालाई भेट्नको निम्ति हामी एकदमै हामीलाई भित्रबाट के रे एउटा भनौं न एउटा उत्साह भइरहेको छ सबैलाई. But there is a greater encouragement within us to meet each other physically. हामी एक अर्कालाई चाहिँ देख्नको लागि हामी आत्तिएका छौं. And we are losing patience to see each other's face. किनभने हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि हामी एकले अर्कालाई नभेटिकन आज हामीलाई कहिले पनि आनन्द नहुँदो रहेछ भन्ने कुरा चाहिँ यो कुरा आज मैले महसुस गरिरहेको छु. And I'm experiencing now that for the believers it is difficult to have that joy if we cannot see each other. सायद हामी अन्य जाति हुँदा हुँदा अब हामीले कसैको वास्ता गर्ने थिएनौं होला. And yes, if we were unbelievers then we probably would not care about anyone. तर आज हाम्रो गोल एउटै भएको कारणले गर्दा चाहिँ हामी एक अर्काको एकदमै वास्ता गर्छौं. But because we have the same goal we care about each other. किनभने संसारको मान्छेहरुको उनीहरुको वास्तवमा भन्ने हो भने उनीहरुको गोल नै हुँदैन. But in fact the unbelievers they do not have a goal in their life. उनीहरुले आफूलाई मात्रै प्रेम गर्छन्. They only love themselves. तर आज हामी चाहिँ आज परमेश्वरको छोराछोरी भएको कारणले गर्दा परमेश्वरले हामीलाई एउटा अरूलाई कसरी प्रेम गर्नुपर्छ भनेर सिकाउनु भएको कारणले गर्दाखेरि आज हामी एक अर्कादेखि हामी आत्तिएका छौं र चाहिँ यो के लकडाउन चाहिँ छिटै खुलेको होस् भनिकन सबैले प्रार्थना गर्नु भएको छ. आशा छ परमेश्वरले सुन्नु हुनेछ. And because we are the children of God and he has taught us that we need to love one another, that we are in haste to meet each other, and we are praying that continuously that this lockdown may be lifted shortly so we can see each other. तर जति पनि भाइ बहिनीहरु के रे दाजु दिदीहरु अरु टाढा टाढाबाट आउनु भएको छ तपाईहरुले चाहिँ यो कुरा चाहिँ फेरि अन्यथा नसोच्नु होला. तपाईहरुलाई पनि हामी भेट्न चाहन्छौं. But we have also the believers who are from far. Please do not misunderstand this. We also are keen to meet you as well. त्यही कारणले गर्दा आउनुस् हामी आज समय खेर नफालिकन हामी धेरै हेर्दैनौं हामी थोरै हेर्छौं. त्यही आउनुस् त पहिलो कोरिन्थीको किताब दोस्रो कोरिन्थीको किताब 10 को 3 देखि 5 सम्म चाहिँ एकजनाले चर्को स्वरमा पढिन्छ. 2 Corinthians chapter 10 verses 1 to 5 please. No 3 to 5 sorry. Verses 3 to 5 thank you. किनकि शरीरमा हिँडे तापनि हामी शरीर अनुसार चाहिँ होइन लड्दैनौं. हजुर बहिनी हजुर. हजुर सुन्नु भएको छ? सुनेको छ बहिनी सुनेको छ. किनकि शरीरमा हिँडे तापनि हामी शरीर अनुसार लडाई गर्दैनौं किनकि हाम्रा लडाईका हतियारहरू शरीरका छैनन् तर किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थी छन्.
तर्कहरू र परमेश्वरको आज्ञाको विरुद्धमा आफूलाई उचाल्ने हरेक उच्च कुराहरू ढालिँदैछौ अनि ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौ। मत्ती 7 को 7 लाई पनि पढ्नु भयो नि। And Matthew chapter 7 verse 7 as well, please. माग र तिमीहरूलाई दिइनेछ, खोज र तिमीहरूले भेट्टाउनेछौ, ढकढकाउ र तिमीहरूका निम्ति खोलिनेछ। हजुर, थ्यांक यू बहिनी। आउनुहोस् प्रार्थना गरौँ। So we pray. स्वर्गमा हुने हाम्रा अत्यन्तै अनुग्रहकारी धर्मी विश्वासयोग्य परमेश्वरका प्रभु, तपाईँको चरणमा फेरि पनि म अघि दुष्ट पापी अधर्मी तपाईँको चरणमा फेरि पनि झुकेर आउँछु। मेरो सबै भुल गल्ती आयोग्यतालाई तपाईँको सामु प्रभु आज मानिलिन्छु। तपाईँको आलो रगतले धुनुहोस् अनि शुद्ध गर्नुहोस्। हो बिन्ती पाप छ एउटा मानिस साँच्चै नै आज के हो र तपाईँले ती सारा मानिसको एउटा वास्ता गर्नुहुन्छ अनि तपाईँले एउटा आज आफ्नो छोराछोरीलाई ती साह्रो तपाईँले प्रेम गर्नुहुन्छ। हे बिटा आज संसारका मान्छेहरू सबै एउटा यसरी के होला र कसो होला भन्दै आज उनीहरू एउटा तहस नहस भएर हे बिटा यसरी आफ्नै घरमा यसरी मिलेर आज यसरी आफ्नै घरमा यसरी बस्दा पनि आज उनीहरू बुली गरेर आज संसारका मानिसहरू बिजोग आज भएका छन्। तर हे बिटा तपाईँले त आज हामीलाई ती साह्रो तपाईँले आज प्रेम गर्नुभएको छ। जब हामी घरमा बस्यौं हो आज घरमा तपाईँले एकदमै एउटा आज एकता तपाईँले बनाउनु भएको छ। हे बिटा तपाईँको प्रेम कस्तो छ, तपाईँको प्रेमलाई पुरा हामी बुझेर बुझ्नै सक्दैनौँ। त्यही भएर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सायद हामीले पुरा पहिला परिवारमा यसरी बसेर पुरा यसरी सँगै हामीले गरेका थिएनौँ होला, तर आज त तपाईँले पुरा हामी सँगै बसेर पुरा एउटा पारिवारिक पुरा सेवा गरेर हो तपाईँले हामीलाई पुरा झन् एकतामा अगाडि बढाउनु भएको छ। धन्यवाद दिन्छौँ तपाईँलाई यसको लागि। अब हो त्यही भएर कारणले गर्दा हे बिटा विशेष गरी पुरा यसरी आफ्नो छोराछोरी पुरा हामी सबै पुरा यसरी प्रार्थनाको लगाउमा आज हामीले यसरी दोस्रो कोरिन्थी 10 को 3 देखि 5 सम्म अनि मत्ती 7 पुरा हामी पढेका छौँ। हे परमेश्वर तपाईँले हामीलाई यसरी सहायता गर्नुहोस्। के कुरा तपाईँले बोल्नुहुन्छ हामीसँग हो तपाईँले हामीलाई यसरी बोल्नुहोस्। थोरै कुरा बोलेर हामी धेरै पुरा हामी प्रार्थना गर्न सकौँ भन्दै अन्धकारको शक्तिलाई घरको चारकुनामा बाँध्दै हे बिटा यसरी यो नेटमा पनि तपाईँले एकदमै तपाईँले सहायता गर्नुहोस्। आफ्नो दासले अघि नै प्रार्थना गरिसक्नु भयो, यसमा पनि पुरा तपाईँले हाम्रो प्रार्थना सुन्नुहोस् भन्दै अयोग्यलाई पछाडि क्रुसको पछाडि लुकाउनुहोस् भन्दै यो गरेको छोटो धन्यवाद सेको बिन्ती पुकारलाई प्रभु येशूको उच्चारण गर्न चाहन्छु। बिरा सोख सुन्नु सन ग्रहण गर्नुहोस्। आमेन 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 आमेन। हामीले भर्खरै हामी पढेर गयौँ। विशेष गरी यो कोरिन्थीको किताब, दोस्रो कोरिन्थीको किताब है 10 को के अरे यो सबै अध्याय पढ्यो भने हामीले यहाँबाट धेरै कुराहरू हामी बुझ्न सक्छौँ। र आज समय बचाउको लागि मात्रै मैले थोरै 3 देखि 5 मात्रै मैले पढेको हो। And earlier we read 2 Corinthians chapter 10. We should read the whole chapter, but just to save time, we've just read verses 3 to 5. किनभने त्यतिखेरको समयमा यहाँ पावल जस्तो हामीले 2 पदमा हामीले पढ्यो भने हामीले त्यहाँ थाहा पाउन सक्छौँ कि पावल जस्तो मान्छेलाई पनि आज उनी एउटा आत्मिक भएर मान्छे हिँडेको मान्छेलाई पनि परमेश्वरको काम गरेर हिँड्ने मान्छेलाई पनि उनलाई चाहिँ एउटा शरीरमा हिँड्ने मान्छे भनेर एउटा दोष लगाइएको त्यहाँ हामी भेट्छौँ। And here we can find in verse 2, if we read that a person like Paul as well, he's been accused that of having infirmities of walking carnally. त्यही भएर पावलले चाहिँ यहाँ आफ्नो एउटा गवाही दिनु पर्यो। So we find that Paul had to give his own testimony here. आज पावललाई चाहिँ कस्तो प्रकारको मानिसहरूले चाहिँ आज दोष लगाए त? And so what kind of accusations did people made against Paul? अनि पावलको सेवालाई मान्छेले किन एउटा ठीक प्रकारको सम्झन सकेनन् त?
So why did people could not accept the Paul's service? किनभने आज साँच्चै नै एउटा भन्नुपर्दा संसारमा होस् अथवा हामी संसारका मानिसहरुमा हुन् अथवा विश्वासीमा किन नहोस् सबभन्दा आज ठुलो लडाई चाहिँ आज मान्छेको दिमागमा भएको छ. So we can find whether it's in amongst the worldly people or within the spiritual realm, we can find that the war is against this the mindset. एउटा फर एक्जाम्पल के एउटा उदाहरणको लागि हामी यहाँ सबै प्राय गरेर आर्मी पृष्ठभूमिबाट आएका छौं. Many of us are from the military background. मिलिट्रीमा चाहिँ एउटा एकदमै एउटा भनौं न एउटा महत्त्वपूर्ण ठाउँ हुन्छ. And in the military there is a certain important position. जसलाई भनौं भने अब हेडक्वार्टर अथवा चाहिँ जहाँनिर चाहिँ सबै लडाईहरुको चाहिँ एउटा प्लानिङ अनि प्रिपरेसन गरिन्छ त्यो ठाउँलाई चाहिँ एउटा की ठाउँ भनेर भन्न सकिन्छ. So we have this place, a headquarter where all the planning and everything is done, which is regarded as a key place. अनि त्यो ठाउँलाई चाहिँ एकदमै के जति पनि आर्मीका जति पनि एउटा भनौं न एउटा महत्त्वपूर्ण रोल खेलेका त्यहाँ भनौं आर्मीहरुले चाहिँ त्यसलाई चाहिँ गार्ड गरेर बसेको हुन्छ. And we can find that the armies of certain position, they come and they are guarding that place. अनि र जब त्यो पोजिसनलाई चाहिँ त्यो ठाउँलाई चाहिँ दुश्मनले फेला पारेर उलाई चाहिँ के भटाभुङ्ग पारे भने त्यो देश अथवा त्यो मिलिट्रीले चाहिँ एकदमै ठूलो हानि भोग्नु पर्छ. And if somehow the enemy they find that location and destroy the inner the place, then the military or the country will be in devastation. त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई एउटा की एउटा साँचो त्यो अथवा की भनेर चाहिँ त्यो ठाउँलाई जसरी चिनिन्छ त्यो ठाउँलाई चाहिँ military protect गरेको हुन्छ. So as that place is protected by military guards and is considered as a key place. त्यस्तै प्रकारले विशेष गरेर चाहिँ मानिसको के एउटा भनौं न के शरीरमा पनि एउटा एकदमै एउटा की पार्ट खेल्ने एउटा मान्छेको एउटा के एउटा चाहिँ एउटा दिमाग हो. And likewise in the human body as well, brain is the key is an organ that plays a key role in the body. त्यही भएको कारणले गर्दा चाहिँ आज के दुष्टले पनि मान्छेको दिमागलाई चाहिँ के एकदमै खलबनाउन चाहन्छ. So likewise the evil the devil as well would like to destroy our minds. अनि र परमेश्वरले पनि जसरी हुन्छ मान्छेको यो के भनौं न के दिमागलाई चाहिँ परमेश्वरले पनि एउटा सुरक्षा गर्न चाहनुहुन्छ. And likewise God as well likes to protect the mind of a person. त्यही भएको कारणले गर्दा हामी बाइबलमा धेरै ठाउँमा हामीले के भेट्छौं कि तिम्रो के भनौं न तिम्रो दिमागलाई चाहिँ के गार्ड गर तिम्रो के दिमागलाई चाहिँ एकदमै बलियो बनाऊ अनि र तिम्रो तिम्रो माइन्डलाई चाहिँ नयाँ बनाऊ भनिकन लेखेको हामी भेट्छौं बाइबलमा. Which is why in many places in the Bible we can see that it says guard your mind, protect your mind and renew your mind. किन भन्दाखेरि चाहिँ के यो पापको सुरुवात नै मान्छेको एउटा के दिमागबाट चाहिँ सुरु हुन्छ. Because sin starts from the mind of a man. त्यही भएर चाहिँ आज पावलले चाहिँ यहाँ के भन्छन् त भन्दाखेरि चाहिँ
है यो 5 पदमा चाहिँ पावलले के भन्छ म पढिदिन्छु तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौं अनि ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौं भनेर भन्छ नि पावलले. As Paul says in verse 7, casting down imaginations and every high thing that exalted itself against the knowledge of God, and bringing into captivity every thought to the obedience of Christ. verse 5 मा है 7 मा That's हैन. verse 5, sorry. त्यही भएर कारणले गर्दा चाहिँ यो मान्छेको एउटा दिमाग चाहिँ एकदमै एउटा किल्ला हो के एकदमै के रे स्ट्रङ होल हो अथवा किल्ला भन्छ. So this mind of a person is a stronghold. त्यही भएको कारणले गर्दा पावलले चाहिँ यसलाई के गर्नुपर्छ यसलाई चाहिँ हामीले डिस्ट्रोय गर्नुपर्छ अथवा चाहिँ योलाई चाहिँ हामीले चाहिँ भटाभुङ्ग बनाउनु पर्छ भनिकन पावलले यहाँ भनेको हामी देख्छौं. And we can find that Paul is saying that we need to pull down this stronghold. किनभने के रे यसले गर्दा चाहिँ हामीलाई चाहिँ एउटा ठुलो परमेश्वरको सेवा गर्नलाई ठुलो बाधा पुर्याउँछ यसले. Because it prevents us to do the service of God. त्यही कारणले गर्दा आज संसारमा पनि आज मान्छेहरूले चाहिँ अब यस्तो प्रकारले संसारको मान्छेहरूले पनि अब यस्तो प्रकारको कुराहरू गर्छन् के. Because in the world as well there are people talk about these things. यस्तै प्रकारले चाहिँ मान्छेको संसारको मान्छेहरूको एउटा यो स्ट्रङ होलको विषयमा चाहिँ दुईटा कुरा हुन्छ एउटा संसारको भ्यूमा अनि एउटा व्यक्तिगत भ्यूमा छ. And this stronghold is viewed in two ways. One in the worldly, in the wider way, and the other one is in the personal view. विशेष गरेर यो संसारको के रे तरिकाले हेर्दाखेरि मान्छेले चाहिँ जस्तै फर एक्जाम्पल अहिले संसारमा यस्तै कुराहरू छ एउटा भौतिकवाद छ एउटा धर्मनिरपेक्ष भन्ने छ है नास्तिकवादहरू छन् के रे सुखवाद भन्ने छन् अनि र के भन्छ साम्यवाद छन् साम्यवाद छन्. यिनीहरूले चाहिँ के गर्छन् त यिनीहरूले यस्तो कुराहरूले गरेर चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरको नजिकमा आउनलाई चाहिँ उनीहरूलाई के गरेको छ रोकेको छ. So one of the viewpoints is the worldly viewpoints regarding this atheism and self-centered viewpoints. त्यस्तै प्रकारले यो त संसारको कुरा संसारको मान्छेहरूको बुद्धिजीवी मान्छेले गर्ने कुराहरू भए तर अब हामी एउटा व्यक्तिगत एउटा विश्वासीमा पनि यो कुराहरू चाहिँ आउँछ. But this is the thing the intellectuals they talk about, but even in the personal believer's life these things come. जस्तै व्यक्तिगत रूपमा चाहिँ अब के कुराहरू चाहिँ आउँछन् त भन्ने चाहिँ एउटा चिन्ता आउँछ है अनि हाम्रोमा चाहिँ एउटा डर हुन्छ है अनि एउटा के रे असुरक्षा हुन्छ अनि घमण्ड हुन्छ आक्रोश हुन्छ अनि विभिन्न प्रकारको के रे मूर्ति पूजाहरू चाहिँ हाम्रोमा हुन्छ. So personally in our personal life all similar things come such as worry, fear, anxiety, and the idolatry अनि घमण्ड and pride. अनि यस्तो कुराले चाहिँ आज हाम्रो माइन्डमा चाहिँ के रे लडाई गरिरहेको हुन्छ. So there is a war going on in our mind. यो भयो भने चाहिँ हामीलाई कहिले पनि परमेश्वरको नजिकमा जानबाट हामीलाई चाहिँ के रे हामीलाई चाहिँ जानुको सट्टा चाहिँ हामीलाई पर भन्दा पर पुर्याइरहेको हुन्छ. So if these things are having conflict in our minds, then rather than bringing us closer to God, it is taking us away from Him. त्यही भएको कारणले गर्दा चाहिँ आज पावलले चाहिँ यस्तो कुरा भन्छन् कि हाम्रो सबै यो किनभने यो कुराहरू के हो त एउटा मान्छेलाई चाहिँ अब एउटा उचाल्ने कुराहरू अनि नहुने कुराहरू हो यो चाहिँ. So what Paul says here, all these things are the high things that exalt people. सायद पावललाई चाहिँ यस्तो प्रकारले चाहिँ के रे त्यतिखेर चाहिँ के रे कोरिन्थीको मण्डलीले यस्तो प्रकारले उनीहरूलाई दोष लगाइरहेको दोष पत्रहरू लेखिरहेको थिए कि त्यही भएको कारणले गर्दा चाहिँ आज पावलले चाहिँ यहाँ चाहिँ उनको एउटा टेस्टिमनी दिनु पर्यो गवाही दिनु पर्यो.
So such kind of accusations were given were given against Paul, which is why he had to give a testimony. त्यही भएर 4 पद र 5 पदमा के अरे यस्तो भनिएको छ है, हाम्रा के लडाईँका हतियारहरू शारीरिक छैनन्, तर किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थ्य छन् भनिकन आज के अरे पावलले भन्छन्. And Paul says on verse 4 that for the weapons of our warfare are not carnal but mighty through God to the pulling down of strongholds. म 2 पदलाई पढिदिन्छु. Verse 2. तर म तिमीहरूलाई बिन्ती गर्छु, जब म उपस्थिति हौला तब त्यस भरोसामा मैले साहस देखाउन नपरोस्, जुन भरोसामा मैले कतिको विरोधमा साहसी हुने विचार गरेको छु, जसले हामी शरीर अनुसार हिँड्नेहरू हौ भनी हाम्रो विषयमा सोचेका छन्. हेर्नुहोस् त, त्यही भए कारणले गर्दा चाहिँ पावलका के अरे सहकर्मीहरूलाई चाहिँ यस्तो प्रकारले यहाँ कोरिन्थीको मण्डलीले चाहिँ यस्तो प्रकारले दोष लगाएको हामी देख्छौँ. So if you read verse 2, we can find that such kind of accusations were made against Paul and his fellow believers. तिमी त एउटा शरीरमा हिँड्ने मान्छे रहेछौ भनिकन त्यहाँ सोचेको हामी के अरे पाउँछौँ. And we can find that they were thinking that you are walking according to the flesh. त्यही भएर पावलले भन्छन्, हामी शरीरमा लडाई गर्दैनौँ. And which is why Paul says here, we do not war after the flesh. हामी त कसकोमा लडाई के अरे हाम्रा लडाईका हतियारहरू शारीरिक छैनन्, हामी हातले मुखले यस्तो प्रकारले हामी लडाई गर्दैनौँ भनिकन आज पावलले भन्छन्. He says that our weapons are not carnal and our fighting is not related with our lips or with our hands. तर त्यो किल्ला जो आज एउटा भनौँ न मान्छेको एउटा के अरे एउटा दिमागमा जो एउटा एकदमै एउटा स्ट्रङ होल आज जो बसिरहेको छ, त्यसलाई भत्काउनको निम्ति चाहिँ परमेश्वर चाहिँ सामर्थ्य हुनुहुन्छ भनिकन परमेश्वर के अरे आज पावलले त्यहाँ गवाही दिन्छन्. What Paul testifies here is God is mighty to pull down the stronghold that is in our minds. त्यही भएर आज उनले के भन्छ सबै विचारहरूलाई चाहिँ के गर्छन् त हामी कैदमा राख्छौँ भनिकन आज के अरे पावलले भन्छन्. This is why Paul says that I bring into captivity every thoughts to the obedience of Christ. अब कैदमा राख्नु भनेको के हो त? So what does it mean to bring into captivity? त्यसलाई चाहिँ एकदमै निरीक्षण गर्नु. To have it under control. अनि त्यसमा चाहिँ विजय पाउनु. And to be overcome on it. त्यसमा चाहिँ के अरे त्यो कुरालाई चाहिँ समर्पित गर्नु. And to conclude the matter. अनि त्यो सबै कुराहरू चाहिँ ख्रीष्टको आज्ञाकारितामा चाहिँ राख्नु. And to bring it into the obedience of Christ. त्यही भए कारणले गर्दा चाहिँ यो कुरा गर्यो भने मात्रै आज हामीले चाहिँ यो के भन्छ यो मान्छेको यो हाम्रो दिमागमा यो डुलिरहने एउटा चञ्चल्य दिमागलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त अब कन्ट्रोल गर्न सक्छौँ. Only then we can control this mind that is wavering around. तर अब कसरी? But how can we do that? किनभने यो मेरो के अरे भनौँ न मेरो एउटा दिमाग मेरो होइन. For example, my mind that I have, it is not my own. कहिले पनि यो के अरे मैले सोचे जस्तो यसले गर्दैन. It doesn't do anything, something that I desire of. जहिले पनि उसले एउटा अनाज्ञाकारितामा जान्छ. It always goes towards disobedience. यसले विद्रोह पनि गर्छ. And it always goes against. मैले एउटा कुरा सोचेको हुन्छु अर्कोतिर चाहिँ के अरे भौतारिरहेको हुन्छ. I'm thinking of one way and it is wandering off on the other direction. आज किन भन्दा चाहिँ आज हाम्रो दिमागमा हाम्रोमा चाहिँ पाप भएको कारणले गर्दा चाहिँ यो सधैँभरि चाहिँ यो दिमागमा चाहिँ के हुन्छ त यस्तो कुराहरू चाहिँ खेलिरहन्छ. And this is because our mind is captured by sin
and which is why this wanders around. के भएको कारणले गर्दाखेरि चाहिँ आज यो मान्छेको शरीर नि आज यस्तो प्रकारले आज बनिएको छ कि किनभने आफैलाई कन्ट्रोल गर्न खोज्छु भन्दा कहिले पनि हामी यो माइन्डलाई यो हृदयलाई हामीले कहिले पनि कन्ट्रोल गर्न नसकिने रहेछ भन्ने कुरा चाहिँ हामीले आजको दिनमा यो कुरा थाहा पाउन सक्छौं. And we can understand from the days now, that is current times, that even though we wish to control our mind, the body is made in such a way that we are not able to control our minds. त्यही भएर कारणले आज पावललाई पनि यो कुरा नभएको हुन पावललाई पनि यो कुरा भयो. त्यही भएर पावलले भन्छ रोमीको 7 को 19 र 24 पादमा पढ्दिन्छ जस्तो छैले हाय म कति अभागी भन्छन् क्या. किनभने पावललाई पनि यति साह्रो कठिनाइ भएको थियो कि उनको त्यो सबै कुरालाई चाहिँ कन्ट्रोल गर्नको निम्ति. And Paul also as well went through this problem himself as well, which is why he says in Romans chapter 7 verse 19, woe unto me. अनि र 24 कसैले पढिदिन्छ त? And verse 24. किनकि जुन असल कुरा म चाहन्छु त्यो म गर्दिन, तर जुन खराब कुरा म चाहदिन त्यही म गर्दछु. हाय म कति अभागी मानिस, कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला. हेर्नुस् त. त्यही भएर कारणले आज पावललाई पनि आज उनीले एउटा भिजन पाएको मान्छे, आज परमेश्वरले इमिडिएटली भिजन दिएको मान्छे, आज उनलाई त यति साह्रो आज उनलाई परेको के अरे शरीरलाई एउटा आफ्नो वंशमा ल्याउनको लागि त यति साह्रो गाह्रो परेको छ भन्दा हामी त झन् को हो र? And Paul was a person who was given a vision from the Lord Jesus Christ, and like instant vision he was given, but even he had difficulty in having control over his body. And then how difficult would it be for us? 25 पढ्न पर्दैन त. त्यही भएर चाहिँ आज के अरे पावलले भन्छन्, मै पढिन्छु, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा म परमेश्वरलाई धन्यवाद जनाउँछु. यसैले अब मनले चाहिँ म आफ्नै परमेश्वरको व्यवस्थाको सेवा गर्छु, तर शरीरले चाहिँ पापको व्यवस्थाको सेवा गर्छु भनेर भन्छन्. Verse 25 he says, I thank God through Jesus Christ our God, so then with the mind I myself serve the law of God, but with the flesh the law of sin. अब यो कुराबाट हामीले के थाहा पाउन सक्छौं त भन्दाखेरि, so from this what we can understand is, मान्छे कोही पनि मान्छे चाहिँ धर्मी छैन अनि मान्छे कोही पनि एउटा सिद्धतामा छैन भन्ने कुरा हामीले यहाँबाट के थाहा पाउन सक्छौं. From this we can understand that no one is righteous and there is no one which is perfect. त्यही भएर हामी सबै मान्छेहरू चाहिँ अथवा विश्वासीहरू चाहिँ एनी टाइम कुनै न कुनै समय चाहिँ हामी चुक्ने हामी जातिहरू हो. And even the believers that we are people who make mistake at some point. त्यही भएर कारणले गर्दा चाहिँ हो. त्यही भएर आज परमेश्वर यति साह्रो के अरे परमेश्वर आज यति साह्रो ज्ञानी परमेश्वर हुनुहुन्छ. उहाँले चाहिँ यो उहाँले बगाउनु भएको रगत चाहिँ सधैँभरि चाहिँ हाम्रो लागि चाहिँ के अरे अवेलेबल बनाउनु भयो क्या. So what a wise God we have, that the blood that he shed on the cross is available for us always. त्यही भएर त्यही कारणले गर्दा चाहिँ आज यो दिमागलाई है, आज यो दिमागको लडाईलाई जित्नको लागि चाहिँ 4 वटा सिद्धान्तहरू छन्. आज हामी एउटा मात्रै हेर्छौं, हामी धेरै हेर्दैनौं, एकदम छोटो हेर्छौं. यो दिमागलाई चाहिँ सरी भन्नु छ र. So we have 4 principles to how to win this war that we have in our mind, but we'll only look at one principle today. त्यही कारणले गर्दा चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ आज के छ भन्दा चाहिँ मैले सोचेको सबै कुराहरुमा चाहिँ म आफैले विश्वास गर्नु हुँदैन. एउटा पहिलो प्रिन्सिपल चाहिँ यो हो. The first principle is I should not trust in my own thoughts. मैले जे सोचेको छु, मैले जे बोलेको छु त्यो कुरा ठीक हो भनेर मैले कहिले पनि भन्न मिल्दैन. And I should never say that whatever I have thought and whatever I have said
is correct. किनभने आजको दिनहरुमा चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ मण्डलीहरुमा धेरै प्रकारको गडबडी आएको कारण पनि यही नै हो. Because in fact, the problems that we are having within the churches nowadays is also, the root problem is this. किनभने मैले भने यो कुरा ठीक हुनुपर्छ भनिकन आज धेरै मण्डलीहरुमा यो कुराहरु सुनिरहेको छौं हामीले. Because we are hearing that people saying what I am saying is right in all around the churches. हो आज हामी चाहिँ जहिले पनि एउटा भनौं न एकदमै नराम्रो विचारले चाहिँ हामी चाहिँ बम्बार्डमेन्ट भएका छौं. And yes, we are bombarded by this terrible mindset. हो हामीले भन्छौं यो के रे शैतानले चाहिँ हामीलाई यस्तो प्रकारले सजेसन दिन्छ यस्तो गर्छ भनेर हामी भन्छौं. तर वास्तवमा भन्ने हो भने चाहिँ है सबभन्दा कुरूप त म भित्र छ. And yes, we say that Satan is giving me such and such suggestion, but the problem is I myself inside. त्यही भएर चाहिँ आज हामी सबैजना चाहिँ आज एउटा मानसिक रोगले चाहिँ हामी भरिएका छौं. So we all are filled with this mental disease of a person. किनभने एउटा पापको कारण हो. And that is because of sin. किनभने आज परमेश्वरको एउटा क्रोध आउनुको पनि एउटा कारण छ. And for the wrath of the God to come is also a reason behind it. जब हामी इजरायलीलाई हामी हेर्छौं इजरायलीको हिस्ट्रीलाई उल्टाएर हेर्छौं. Whenever we look back upon the history of Israelites, जब उनीहरूले नराम्रो कामहरु गर्थे, जब उनीहरू पापमा डुब्थे, जब म्युट भएछ के हो? अंकल सुन्दै हुनुहुन्छ? तपाई म्युट त भएको छैन. भाइको म्युट भएछ. के भएछ? अफ भयो. अंकललाई फेरि कनेक्ट गर्नुपर्छ ल, म त लिभ गर्नुभएछ. आफै जोइन हुनुहुन्छ कि भाइ दिल्ली उहाँलाई जोइन गराइदिनुस् ल. हुन्छ दाजु म गर्छु.
समस्या भयो जस्तो छ उता खै के भयो सरी मलाई माफ गर्नु होला सुन्नुभएछ मेरो यहाँ नेट गयो कि हजुर अङ्कलले सुनिँदैछ ए ल सरी त्यही भए कारणले गर्दा चाहिँ अब हामी फेरि टाइम लस भइहाल्यो किनभने के अरे त्यतिखेर इजरायलीहरू चाहिँ जब उनीहरू चाहिँ के अरे यो धेरै पापहरूमा गिर्थे अनि र परमेश्वरले चाहिँ उनीहरूमा चाहिँ एउटा क्रोध ल्याउनुहुन्थ्यो So we can find that when we look upon look back at the history of Israelites, and every time they go and sin against the Lord, then there would be wrath against them. त्यही भएर कारणले गर्दा आज साँच्चै नै आज सबै आज विश्वव्यापी मण्डलीमा नै आज चाहिँ परमेश्वरको सेवा चाहिँ आज हृदयमा भएको छैन अनि दिमागमा भएको छ So the churches universal, the worldwide, we can find that the service that we need to hold for the Lord is not happening, is not taking place in our hearts, but in our minds. त्यही भएर कारणले गर्दा चाहिँ यो यस्तो यो त्यही भएर बाइबलमा नि यस्तो प्रकारले वर्णन गरिएको छ कि यो के रे मान्छेको के रे दिमागलाई नि So in such a way is the Bible describes this mind of a man. एउटा आउनु छ एउटा चिन्तित दिमाग भनिकन भन्छ यो पहिलो राजा 6:11 मा भनिन्छ मान्छे चाहिँ यस्तो प्रकारको दिमागले भरिएको मान्छेहरू हो के यहाँ के रे 6 प्रकारको दिमागहरुको यहाँ के रे वर्णन गरिएको छ 1 Kings chapter 6 verse 11 दोस्रो राज माफ गर्नुस् है दोस्रो राज Kings I get it. दोस्रो राजा 6:11 2 Kings chapter 6 verse 11 यसैले यस विषयमा आरामका राजा साह्रै विचलित अनि सेवकहरूलाई बोलाएर भने हाम्रो बीचमा को चाहिँ इजरायलको राजाको पदमा छ तिमीहरूले मलाई त्यो बताउँदैनौ यहाँ विशेष गरी यहाँ के भन्छ भने एउटा विचलित भनेको छ के है त्यो एउटा विचलित एउटा मान्छे चाहिँ कस्तो मान्छेको दिमाग कस्तो हुँदो रहेछ एउटा विचलित दिमाग हो त विचलित हृदय हुन्छ मान्छेको And what we can read here is the troubled heart of a man. अनि अर्को कुरा चाहिँ मान्छेको माइन्ड चाहिँ एउटा भ्रष्ट दिमाग हुन्छ भनिकन पहिलो तिमोथी 6:5 मा भन्छ And 1 Timothy chapter 6 verse 5 it talks about this corrupt mind. त्यो नहेर नि तपाईले हेर्नु होला अहिले हुँदैन के टाइम छैन अनि अर्को चाहिँ रोमीको 8:7 मा हेर्यो भने चाहिँ एउटा पापी दिमाग भन्छ And Romans chapter 8 verse 7 if we read it says carnal sinful mind. अनि दोस्रो ग्रन्थी 3:14 मा हेर्यो भने सुस्त दिमाग भन्छ And 2 Corinthians chapter 3 verse 14 if we read it says slow mind. अनि दोस्रो ग्रन्थी 4:4 ला पर्यो भने चाहिँ अन्धा मन अथवा अन्धा दिमाग हुन्छ And if we read 2 Corinthians chapter 4 verse 4 it says blinded mind. अनि दोस्रो तिमोथी 3:8 ला पर्यो भने बिग्रिएको दिमाग हुन्छ And 2 Timothy chapter 3 verse 8 if we read it says corrupted mind. है त्यही कारणले गर्दा मान्छेको दिमाग चाहिँ यस्तो प्रकारको दिमाग हुन्छ कि चिन्तित दिमाग हुन्छ भ्रष्ट दिमाग हुन्छ पापी दिमाग हुन्छ सुस्त दिमाग हुन्छ अन्धा दिमाग हुन्छ अनि बिग्रिएको दिमाग हुन्छ मान्छेको चाहिँ So such is the mind of a person, of man, that it is corrupted, it is wretched, and it is full of it is blinded and sinful.
यो त्यही भएर हाम्रो दिमाग चाहिँ एउटा के गरेको छ, टुटेको दिमाग छ हामीसँग चाहिँ। So the mind we have is a broken mind, किनभने आज फेरि पनि एउटा पापको कारणले गर्दाखेरि चाहिँ and that is because of sin. त्यो चाहिँ यस्तो कुरा छौँ कि यस्तो कुरा गर्छौँ कि हामी आफैले आफैलाई कतिचोटि ढाँच्छौँ, किनभने यस्तो प्रकारको दिमाग हामीमा छ। And many times we even lie to ourselves, and such is our mind. हामीले मैले राम्रो गरे भन्छौँ, तर वास्तवमा त्यो राम्रो गरेको हुँदैन। And we say to ourselves, I have done something good, but in fact we haven't. हामीले चाहिँ यो कुनै एउटा ठुलो कुरा होइन भन्छौँ, तर वास्तवमा त्यो एकदमै ठुलो कुरा हुन्छ। And we say to ourselves that this matter is not big, but in fact it is. अनि हामी आफैमा चाहिँ सत्य हुँदैन कहिले पनि। And we are not true to ourselves. किनभने यो हाम्रो विचार हो, हाम्रो विचार। And that is our mindset, our thoughts. है, त्यही भएर कारणले गर्दा यस्तो यो कुराहरू कहाँबाट आयो त? And where does these things arise from? त्यो चाहिँ यूहन्ना 8:44 ले भन्छ, आज झुटको भावबाट आयो। And John chapter 8 verse 40, it says it came forth from the father of lie. अनि पहिलो यूहन्ना 1:8 मा हामीले पढ्यौं भने यदि हामीले चाहिँ के रे त्यहाँ पढ्दिन्छ त, म कसै मान्छेले ममा पाप छैन भन्छ भने चाहिँ त्यो के हो रे? झुटहरु पुत्न जान्यो एकछिन मात्रै जान्छ अहिले काम दिन। यूहन्ना 1:8 First John chapter 1 verse 8. हामीसँग पाप छैन भनी हामी भन्छौं भने हामीले आफैलाई धोका दिन्छौं र हामीमा सत्य हुँदैन। हामीमा सत्य हुँदैन। हामी आफैले आफैलाई चाहिँ हामी धोका दिने मान्छेहरु हामी। So we are those people who deceive ourselves. है, त्यही भएर कारणले गर्दा दाजुभाइ तथा दिदीबहिनीहरु, आज हामी एउटा क्वारेन्टाइनमा हामी बसेका छौं। So brothers and sisters, we are living our life under quarantine. अब हाम्रो यो माइन्डलाई चाहिँ हामी आफैले जाँचौं, मैले मेरो माइन्डमा चाहिँ के कुराले चाहिँ भरिएको छ। So let us examine our minds ourselves and see how are we filling our minds. कतैमा ममा एउटा चिन्तित दिमाग त छैन, कतै ममा भ्रष्ट दिमाग त छैन, अथवा ममा कतै पापी दिमाग त छैन। Whether I have this worryful mind, whether I have this corrupt or sinful mind, अथवा सुस्त अथवा अन्धा अथवा बिग्रेको दिमाग त छैन, or slow or corrupt or a blinded mind. त्यही भएर चाहिँ विशेष गरेर चाहिँ जे कुरा चाहिँ मैले बोलेको छु त्यो कुरा साँचो हो, यो ठीक हो भन्नु चाहिँ एकदमै बाइबलले चाहिँ एकदमै गल्ती हो भन्छ। So Bible says that if we say that whatever I have said is correct, it is right, then the Bible says that is not right. एउटा चाहिँ यो दिमागमा खेल्ने एउटा लडाईलाई जित्नको निम्ति चाहिँ मैले आफूले सोचेको कुरामा चाहिँ कहिले पनि ठीक हो भनेर भन्नु हुन्न। So to overcome this war that is taking place in our minds, then I should never say that the thing that is coming from me is always right. त्यही भएर कारणले गर्दा चाहिँ बाइबलले हामीलाई यो कुरा सिकाउँछ, यो चाहिँ यस्तो कुराबाट चाहिँ कहिले पनि मान्छे एउटा नाकबाट र मुखबाट सास फेर्ने मान्छे कहिले पनि त्यो मान्छे ठीक हुन सक्दैन। And such is the word of God. The word of God says that we cannot trust a person that breathes from their nose or mouth. है, त्यो र मैले सोचेको कुरा अब आजको के हो भने आज हामीले त्यो र मत्ती 7:7 मा अघि हामीले पढ्यौं, हामी मागौं सायद मेरो माइन्ड चाहिँ आज यति सारो भ्रष्ट भएको छ होला, मेरो माइन्डमा नहुने कुराले चाहिँ आज के लडाई गरिरहेको छ होला, तर यो कुराबाट चाहिँ छुटकारा पाउनको निम्ति चाहिँ परमेश्वरलाई चाहिँ हामीले आज प्रार्थना गरौं। So let us come to the Lord. According to Matthew chapter 7:7, we ask unto the Lord that whatever the war that is going in our mind, that we might have freedom from it.
अबदेखि उपरान्त हामी क्वारेन्टाइनमा बसेर गएपछि जब हामी मण्डलीमा भेला हुन्छौँ, हामीमा मैले गरेको कुरा ठिक हो, मैले भनेको कुरा यो हुनुपर्छ भन्ने कुरा, यस्तो कुराबाट हामी चाहिँ एकदमै टाढा रहौँ। And following on from this day, if when we return back to the church, to meeting again after this quarantine, that we come again with this mindset that we do not say that I am always correct. जब हामी यो कुरा हाम्रो मनमा के अरे हाम्रो दिमागमा हुन्छ, मण्डलीको उन्नति कहिल्यै पनि हुँदैन. Because if we have such mindsets, then the church can never have a progress. त्यही कारणले आज विश्वव्यापी मण्डलीमा वास्तवमा आज सबै मण्डलीहरु आज ग्रुप भएर गएको कारणै आज यही हो. And this is the main reason the church worldwide they are having this issue. हामीले जहिले पनि एउटा परमेश्वरको एउटा भिजनलाई चाहिँ बोकेर हिँड्नुपर्छ. So we should always carry the vision of God. मेरो सोचाइ होइन, not my own. बाइबलले के भन्ने हुनुहुन्छ, परमेश्वरले मलाई के सिकाउँदै हुनुहुन्छ, त्यो विचारलाई चाहिँ त्यो भिजनलाई चाहिँ बोकेर हामी जहिले पनि हिँड्नुपर्छ. And what the Bible is teaching and what the Lord is telling me, that is the vision that we need to carry. जब मैले मेरो सोचाइलाई बोकेर हिँड्छु भने म कहिले पनि त्यो डेस्टिनेसनमा म पुग्न सक्दिन. And if I move forward with my own thoughts and mindset, then I can never reach the destination. त्यही भएर परमेश्वरले आज हामी यही कुरा मागौँ, यो मेरो गिल्टी थॉटबाट चाहिँ एउटा फिल्टी थॉटबाट, यो घृणित कुराबाट, घृणित माइन्डबाट चाहिँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ त्यो राइट परमेश्वरको एउटा राइट माइन्डमा चाहिँ लगेका हुन् भनिकन. So let us ask unto the Lord that He may direct us from the guilty and corrupt mind onto the right mindset that the Lord desires. थोरै वचनमा परमेश्वरले धेरै आशीष दिएका हुन्. सबैलाई प्रेमी जय मसीह. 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 ल प्रभुको स्तुति होस्. अब हामीले वचन यसरी दोस्रो कोरिन्थी 10 को 3 र 4 आधार वचन बनाएर मत्ती 7 को 7 लाई आधार वचन बनाइकिन अनि हामीसँग प्रभु धेरै प्रकारले बोल्नु भएको छ. मान्छेसँग चाहिँ 6 प्रकारका माइन्डहरु हुँदा रहेछन्. 6 नम्बरले मान्छेलाई पनि देखाउँछ अनि नम्बर 6 ले बाइबलमा र यो 6 टा माइन्डहरुको बारेमा कसैले पाउनु भयो भने तपाईले त्यहाँ लेखिदिनु भयो भने राम्रो हुने थियो. तल हामीले त्यो टिप्न सकेन, एकदम छिटो भएको हुनाले. हुन्छ, खैर जे होस्, अब हामी प्रभुलाई धन्यवाद दिन्छौं र अनि अब प्रार्थनाका केही मागहरु हामीले आइतबारको दिनमा सबै प्रार्थनाका मागहरु भनिसकेका छौं तपाईहरुलाई. अब ती कुरालाई रिपिटेसन म गरिरहदिन, दोहोर्याउँदिन, किनभने हाम्रो प्रार्थना गर्ने समय चाहिँ त्यो कुराले खाइदिन्छ र कति हजुरहरुले सुन्नु भएको छ अनि ती कुराहरुलाई ध्यानमा राखेर चाहिँ नि हामी प्रार्थना गर्ने छौं र केही कुराहरु थप भएका कुराहरु एडेड कुराहरुलाई म सरसर्ती भनिदिन्छु र हप्ताभरिको सेवाकाई एकचोटी म रिपिट गराउन चाहन्छु. र भोलि चाहिँ हाम्रो नानीहरुको सेवा हुन्छ, साना सन्डे स्कुलका हाम्रा नाबालक नानीहरुको र सन्डे स्कुलका टिचर्सहरुले चाहिँ केही उहाँहरुलाई यो सेवाको आयोजना गर्नु भएको छ. बेलुका 5 देखि 7 बजेसम्म कृपया तपाईहरु नानीहरु चाहिँ आमाहरुले बाबुहरुले भेला गराइदिनु होला. अनि यसरी नै यो अहिले हामीले सेवा गरेको सञ्जालद्वारा यो नानीहरुको सेवाकाई हुनेछ. फ्राइडे हाम्रो 5 देखि 7 बजेसम्म बेलुकाको सेवा हुन्छ अनि युथहरुलाई यो कुरा थाहा छ, अगावै अवगत गराइएको छ. तपाईहरु आफ्नो समयमा अनि प्रभुको दाससँग जुटेर सेवा गर्नु होला. र सैटरडे हाम्रो फास्टिङ अनि प्रार्थना हुन्छ, फास्टिङ प्रेयर बिहान 7 बजेदेखि लिएर 11 बजेसम्म हुन्छ. हामी देश विदेशबाट अनि स्थानीय मण्डली यहाँ बेरेकाबाट मिलेर हामी बिहान यो फास्टिङ प्रेयरमा जुट्ने छौं. र हाम्रो भाइ दिल्लीशेर भाइले धेरै हामीलाई सहायता गरिरहनु भएको छ अनि उहाँले आधी घण्टा अगाडि तान्नुहुन्छ ताकि हामी सबै उठेर, अब कति सुत्छन्, अब हामी अलि समयमा छिटो सुतेर बिहान सबै यो सेवामा उठेर हामी संलग्न हुन सकौं. र प्रभुको आगमन नभएको खण्डमा आइतबारको दिनमा हाम्रो सेवा 12:30 बजे सुरु हुन्छ. हामीलाई यसपाली सेवा दिनका लागि हाम्रो भाइजी गान्तोक सिक्किमबाट तिमोथी नेपाली आउनुहुनेछ. सो थर्सडे
Tomorrow there will be children ministry at 5 to 7 p.m. And Thursday we have a cottage meeting 5 to 7 p.m. Brother Honoxian is coming from US. Friday there will be youth meeting 5 to 7. Saturday fasting and prayer at 7 to 11 a.m. in the morning. Sunday, God willing, we will meet at 12:30 to 4 p.m. And Brother Timothy Neopan is coming in our midst from Gangtok, Sikkim. सो प्रार्थनाका मागहरू यति छन् र तपाईहरुलाई धन्यवाद छ प्रार्थनाको प्रत्युत्तरमा हाम्रो भाइ उत्तम र बहिनी याङजीको हस्पिटलबाट डिस्चार्ज हुनुभएको छ र अरु पोजिटिभ भएकाहरू स्टिल उहाँहरुको लागि प्रार्थना गरिदिनु होला छोरी सुसनको लागि अनि हाम्रो बहिनी एस्थर देवान हाम्रो माउन्ट होरेबको हाम्रो ब्रदर लीला जिम्मार ब्रदर लीला देवानको मिसेस बहिनी एस्थर देवानको पनि पोजिटिभ भएछ यो बहिनीको लागि कृपया प्रार्थना गरिदिनु होला अनि हाम्रो उमा दिदीले सबैलाई धन्यवाद भन्नुभएको छ फोन गरेर म यसरी डिस्चार्ज भएर घरमा आए र घरमा अहिले आइसोलेट भएर बसिरहेको छु सबैलाई धन्यवाद भन्नुभएको छ र प्रेग्नेन्ट हाम्रा बहिनीहरुको लागि कृपया नानी युनिस अनि हाम्रो बहिनी हन्ना सुजी जो युएस मा हुनुहुन्छ अनि हाम्रो बहिनी हाम्रो रिमाको साइली भाउजू पनि नेपालमा उहाँ डेलिभरी हुनुहुने रहेछ कृपया त्यो बहिनीको पहिलादेखि केही बिमार थियो अरे पाठेघरको केही समस्या अनि केही अब अहिले जचाउन मिलिरहेको छैन त्यो नानीको चाहिँ जीवनमा केही समस्या नभएकोस् भनिकिन कृपया प्रार्थनामा सम्झिदिनु होला र